प्रधानमन्त्रीले देश चलाएर देशमा रोजगार सिर्जना गरेर यो देशलाई समृद्ध बनाउन सक्नु पर्यो। राष्ट्रपतिको काम के हो, प्रधानमन्त्रीको काम के हो, उपराष्ट्रपति हरेक अर्थतन्त्र गृह मन्त्रालयको हरेक क्षेत्रमा सांसद सभासदहरूको काम के हो। व्यापक करोडौँको भ्रष्टाचार गर्न पाइरहेको विद्युत प्राधिकरणले 4 वर्ष जति जब कुलमानले आयो, ओहो अब त कमिसन खान पाएन, यसले त कमिसनै खान दिँदैन, यो त जनताको हितमा काम गर्ने मान्छे रहेछ, यसले त जनताको हितमा उज्यालो पनि दिइरहेछ। 30 देखि लिएर 35 अर्ब जति विद्युत प्राधिकरण घाटामा गइरहेको त्यो चुक्ता पनि गरेर अझै 11 अर्ब अर्थतन्त्र नेपालमा खोइ यस्तो कुकुरले नपाएको दुःख पाएर बसेको जनतालाई एक्कासी आएर झिलमिल बनाइदिएर त्यसमा पनि तपाईँको अर्थतन्त्र 11 अर्बसम्म टेवा पुग्ने नाफा दिने अझै कति दिन थियो होला। अगर उहाँलाई नल्याएको भाइ तपाईँहरू सोच्नुहोस्, 4 पल्ट प्रधानमन्त्रीको कुर्सी दिनु हुने, 4 पल्ट हरेक पदहरू दिन मिल्ने, आफूलाई मन लागेपछि बैठक बस्न मिल्ने, यसलाई त मन परितन्त्र भन्छ। सरकारलाई सरकार, तपाईँ हाम्रो सरकार हुनुहुन्छ, तपाईँलाई हामीले भोट दिएको छौँ, यो मान्छेलाई पूर्ण नियुक्त गरेर भावना मनदेखि बोलेको, आज चित्त दुखेको छ, यो मन रोएको छ। बाहिरबाट विदेशको साथीहरूले रोएर फोन गरेको छ हामीलाई। हामी त्यही गोली खोसेर हान्छौँ, हामीले पनि ट्रेनिङ दिएको प्रचण्डले नै हो क्या अरे, गोली बनाउन बारुद बनाउन ट्रेनिङ दिनु त प्रचण्ड नै हुन्, दिएका छन् हामीलाई ट्रेनिङ प्रचण्डले। हामी पनि पूर्व माओवादी लडाकु नै हौँ। पुरुषले किन हामीलाई हातल छ, मैला परेर के का लागि, मैला परेर चोकमा बसेर ठिङ्ग उभिएर बाँस जस्तो उभिएर चाहिँ त्यहाँ बसेर केटाहरूलाई हप्पाउनका लागि। अब आजको यो तपाईँको एउटा पुलिस प्रशासनलाई पनि जुन माथिको आदेश जुन दिएको छ, यो नयाँ किसिम देखिएको छ। पहिला के गर्थे भने पक्रिन्थे, बेलुकातिर लान्थे, ठाउँमा राखेर छोडिदिन्थे। आज के देखा परेको छ भन्दाखेरि पक्रिने भएन, गल्लीमा लिएर जाने अनि कुट्ने ठेल्ने। आज पक्रिने चाहिँ बिल्कुलै पक्रिने भएन, तर आज चाहिँ नयाँ तरिकाबाट जुन पहिलाका साथ जुन हामी पहिला तरिकाबाट आउँछौँ, अब आफ्नो तरिकाले विरोध गर्छौँ, गणतन्त्र लागेको छ, लोकतन्त्र लागेको छ, प्रजातन्त्र लागेको छ, हामी जुन मानसिकता लिएर आएको छौँ, कुलमान घिसिङ सरको पूर्ण नियुक्तको माग र त्यसमा एमसिसी खारेज गराउनुपर्छ भन्ने मागको साथमा चाहिँ हाम्रो टिम एउटा कोर्डिनेसन भएर कोही यताको लेफ्टको बाटोबाट, कोही राइटको बाटोबाट, कोही यताको बाटोबाट, उताको बाटोबाट मात्रै आएको। हामी भेला चाहिँ त्यही ठाउँमा हुने भनेर आउँदा आउँदै लेफ्टको लेफ्टले नै खेदाइदियो, राइटको राइटले नै खेदाइदियो, ब्याकको ब्याकले खेदाइदियो, अगाडिको अगाडिले खेदाएर मात्रै क्षेत्रविश्व धेरै लट्ठी चार्जहरू भएर आज हेमराजजी जस्तो युवा उहाँलाई पनि लट्ठी लागेको छ, अरू पनि धेरै छन् लट्ठी लागेका। के यसलाई नै अब गणतन्त्र भन्ने हो? डाइरेक्ट यहाँ देखा परेको छ। डाइरेक्ट म भन्न चाहन्छु, जब कुलमान घिसिङ 4 वर्ष अगाडि आउनुभन्दा अगाडि जुन 30 देखि 35 अर्बसम्म विद्युत प्राधिकरण घाटामा गइरहेको थियो, अगर त्यतिखेर कुलमान घिसिङ सर नआएको भाइ 30बाट 35, 35बाट 40, 40बाट 45, 50, 55, 60 गरेर यो देशमा 22 देखि 30 घन्टा 30 गति अन्धकार बनाउन यो खोजेको खेल हो। व्यापक करोडौँको भ्रष्टाचार गर्न पाइरहेको विद्युत प्राधिकरणले 4 वर्ष जति जब कुलमानले आयो, ओहो अब त कमिसन खान पाएन, यसले त कमिसनै खान दिँदैन, यो त जनताको हितमा काम गर्ने मान्छे रहेछ, यसले त जनताको हितमा उज्यालो पनि दिइरहेछ। 30 देखि लिएर 35 अर्ब जति विद्युत प्राधिकरण घाटामा गइरहेको त्यो चुक्ता पनि गरेर अझै 11 अर्ब अर्थतन्त्र नेपालमा, खोइ नेपालमा अर्थतन्त्रलाई टेवा दिने कहाँ छ, मूल्याङ्कन के छ, कारखाना कहाँ छ, के छ, केही पनि छैन नि। बिजुलीबाट, जबकि यो राष्ट्र पानीको दोस्रो ठुलो धनी देश हो, उसले देखे समृद्ध, कुलमान घिसिङले देखे जनताको दुःख, कुप्पी बालेर, मेनबत्ती बालेर, ब्याट्री बालेर, भोलि स्कुल पढ्न जानुपर्छ, भोलि एक्जाम छ, एक्जामको लागि पढ्नु पर्दैन, कतिखेर टिभी हेर्ने, कतिखेर मोबाइल चार्ज गर्ने, कति घन्टा कतापट्टि आउँछ, यस्तो कुकुरले नपाएको दुःख पाएर बसेको जनतालाई एक्कासी आएर झिलमिल बनाइदिएर त्यसमा पनि तपाईँको अर्थतन्त्र 11 अर्बसम्म टेवा पुग्ने नाफा दिने अझै कति दिन थियो होला। अगर उहाँलाई नल्याएको भाइ तपाईँहरू सोच्नुहोस्, यो देश पत्रकारको पनि हो, यो देश पुलिस प्रशासनको पनि हो, यो देश वकिल साहबको पनि हो, यो देश त्यो रिक्सावालाको पनि हो, हरेक व्यापारीको, हरेक डक्टर र नर्सको, आर्मीको पनि हो। भनेको आजको गभर्नमेन्टले डराउनु भएको छैन, तपाईँहरूको आन्दोलन निरन्तर जारी रहन्छ? यो डराउनु पर्ने, हामीले धेरै सत्यको लडाइँमा हामीले आन्दोलन गऱ्यौँ। हामीले भनेको मिडियाको साथीहरूको मार्फतबाट हामीले के भन्न खोजेको भन्दाखेरि हरेक त्यो नेपाली जसको घरमा बत्ती छ आज तपाईँहरूले भुल्नुहुन्न कुलमान घिसिङको योगदानलाई। आज सरकारलाई पनि हामीले चिन्यौँ, स्पष्ट देख्यौँ,
सरकारले तोप पड्काएर टोडी खेलमा राखेर सम्मान गर्नु छोडेर विदाई गरेर अझ उसको समर्थनमा आन्दोलनकारीलाई कुट्ने घाइते बनाउने यसलाई अब हामी समर्थन दिन्छ कुन चाहिँ जनताले मान्छ हरेक जनताहरू सचेत भएको छन् हामी यो अहिलेको पुस्ताको युवा हौ यो पुस्ताको जनता हौ सबै जनताहरू सचेत भइसक्यो हामीलाई एउटा नागरिक देखाउनु कुन चाहिँले अहिले केपी शर्मा ओलीजीलाई समर्थन गर्छ कुन चाहिँ जनताले अहिले सरकारलाई समर्थन गर्छ नेपाली जनतालाई उज्यालो मात्रै होइन अर्थतन्त्रमा समेत टेवा पुग्ने घाटा खाइरहेको 30-35 अर्ब भनेको मामुली कुरा हो यो सानो देश गरिब राष्ट्रमा कुलमान घिसिङ भन्दा राम्रो योग्य व्यक्ति विद्युत प्राधिकरणको कार्यकारी निर्देशक बन्ने कोही देख्नु भएको छैन तपाईँले हुनसक्छ तर कुरा के हो भन्दाखेरि जसले हामीलाई उज्यालो दिइरहेछ उहाँलाई किन पुनर्नियुक्त हुन नहुने 4-4 पल्ट प्रधानमन्त्रीको कुर्सी दिनु हुने 4-4 पल्ट हरेक पदहरू दिन मिल्ने आफूलाई मन लागेपछि बैठक बस्न मिल्ने यसलाई त मन परितन्त्र भन्छ एउटा हाम्रो जनताको माग के हो हामीले मन पराएको मान्छे यार हामीले मन परायौँ कुलमान घिसिङलाई कुन चाहिँले मन पराउँदैन अन्धकारमा बसेको जनतालाई उज्यालो दिने अर्थतन्त्रमा सबै टेवा पुग्ने काम गर्ने मान्छेलाई जनताले मन पराउँदाखेरि सरकारलाई सरकार तपाईँ हाम्रो सरकार हुनुहुन्छ तपाईँलाई हामीले भोट दिएको छौँ यो मान्छेलाई पुनर्नियुक्त गरेर भावना मनदेखि बोलेको आज चित्त दुखेको छ यो मन रोएको छ बाहिरबाट विदेशको साथीहरूले रुएर फोन गरेको छ हामीलाई रुएको छ उनीहरू सरकार त हाम्रो होइन रहेछ झापाकै मान्छेले भनेको छ केपी शर्मा ओलीजीलाई अब राख्नु हुँदैन हो त्यो कुरा चाहिँ सडकमा देखिएन क्या आजको देख्नै दिएन देखेन होइन देख्न दिएन तपाईँलाई के लाग्छ यतिजनालाई लट्ठी चार्ज गर्दैमा यो भिडलाई तपाईँले उ गर्नुभयो आज हस्पिटलमा छ ट्रिटमेन्ट गर्छौँ ठिक छ फेरि भोलि अलग अलग बाटो हुँदै जान्छ आज हामीले रणनीति थाहा पायौँ आउनुभन्दा अगाडि नै यस्तो गरे भोलिको अर्को रणनीति बन्न सक्छ पुलिसले लट्ठी हान्दै गर्छन् हामी भाग्ने यो क्रम भनेको त इतिहास हो तर हाम्रो उद्देश्य के हो भन्दाखेरि कुलमान घिसिङलाई पुनर्नियुक्त गर्नु हो जनताले खोजेको मान्छेलाई राखौँ अब के भनेपछि जलस्रोत मन्त्री हुनु पर्यो ऊर्जा मन्त्री ऊर्जा निकाल्न सक्नु पर्यो अर्थमन्त्रीले अर्थतन्त्रमा टेवा पुगाउन सक्नु पर्यो प्रधानमन्त्रीले देश चलाएर देशमा रोजगार सिर्जना गरेर यो देशलाई समृद्ध बनाउन सक्नु पर्यो राष्ट्रपतिको काम के हो प्रधानमन्त्रीको काम के हो उपराष्ट्रपति हरेक अर्थतन्त्र गृह मन्त्रालयको हरेक क्षेत्रमा सांसद सभासदहरूको काम के हो आफ्नो काम गर्नु पर्यो एउटा चाहिँ अब कुलमान घिसिङ सरले उज्यालो ल्याएर इतिहास रचेको छ तर प्रधानमन्त्री राष्ट्रपतिका मात्रै प्रधानमन्त्री र कुलमान घिसिङलाई अन्त राख्ने प्लान छ कि सरकारको अब अहिले हालको लागि कुलमान घिसिङ सरले बिजुलीबाट चाहिँ इतिहास रच्नु भएको छ यो देशमा चाहिँ हामीलाई उज्यालो दिनु मात्रै भएन यो देशको अर्थतन्त्रमा पनि टेवा दिनुभएको छ हाम्रो चाहना के हो अझै उहाँलाई त्यो ठाउँमा राख्यो भने अझै बिजुली उत्पादन गरेर अझै समृद्ध अर्थतन्त्रमा टेवा पुगेर के थाहा बिजुलीबाट अब यो देश समृद्ध हुन्छ कि विकास हुन्छ कि पैसा त आइरहेछ होइन उहाँ ऊर्जा मन्त्री बन्ने योजना हो कि उहाँलाई एउटा म्यानेजिङ डाइरेक्टर त दिएन राम्रो काम गर्दा गर्दै उहाँलाई ऊर्जा मन्त्री दिन्छ त्यो पनि कहाँ भन्दाखेरि हाम्रो नेपालमा राम्रो मान्छेलाई कहाँ ठाउँ दिन्छ यहाँ हस् अन्त्यमा के भन्न चाहनुहुन्छ हेमराजजी यसरी आज अन्त्यमा म के भन्न चाहन्छु भनेदेखि सम्पूर्णलाई हामीलाई चलाउने काम नगरियोस् हामी एकदमै शान्तिपूर्ण हामी आन्दोलन गर्छौँ आन्दोलन पनि हामी सत्यको लडाइँमा गर्छौँ सधैँभरि हामी कहिले पनि राष्ट्रका विपरीत जनताका विपरीत हामी कहिले पनि काम गर्दैनौँ र हिजोसम्म सरकारका विपरीत पनि गरेका थिएनौँ कहिले पनि सरकारको विरोध हामीले गरेनौँ तर हिजोदेखि हामीलाई थाहा भयो कि प्रधानमन्त्री केपी शर्मा ओली राष्ट्रपतिका प्रधानमन्त्री साला समितिका प्रधानमन्त्री उनी एउटा घरका प्रधानमन्त्री रहेछन् त्यसकारण आजबाट हामी सरकारको विरोध गर्छौँ गरि नै रहन्छौँ जबसम्म हाम्रो माग पुरा हुँदैन तबसम्म हामी गर्छौँ पुलिस प्रहरी हामीलाई ज्यादती गर्यो भने अब हात उठाउँछौँ हामी आजसम्म सयौँ दुईचोटि सहिसक्यौँ पुलिसको ज्यादती भोलिबाट हामी हात उठाउँछौँ अवश्य हात उठ्छ हाम्रो पुलिसमाथि हामीलाई छुने कष्ट नगरिदिनुहोस् पुलिसकर्मीहरू पनि लिबिया देशको शासकले पनि जनतालाई शक्ति प्रदर्शन गरे धेरै वर्षसम्म शासन गरे भनेका कुरा मानेनन् लिबिया देशको कुरा गर्दैछु म त्यसको शासक गद्दाफी अब त्यो समय नेपालमा स्पष्ट हामी देखिसक्यो जनतालाई कमजोर ठान्नु भएको होला नि नेपाल प्रहरी पनि जनता नै हुन् तपाईँले आदेश दिँदै जान्छन् र उनीहरू मान्दै जान्छन् कतिसम्म उहाँहरूलाई राम्रोसँग थाहा छ होसियार आदेश र पावरको चलखेलमा सरकारले आफूलाई शक्तिशाली मान्छ भने यो तपाईँको बेवकुफी हुनेछ भ्रम हो जनता सम्पूर्ण सचेत भइसके आज एउटा युवालाई यसरी हानेको छ पुनर्नियुक्त हुनु पर्यो कुलमान घिसिङको
एमसीसी कुनै पनि हालतमा पारित हुनु भएन। र यहाँ हामीले देखिरहेको छौँ राजनीति कुलमान घिसिङलाई हटाएर कतिको विरोध गर्छ, कतिको लटी हानेर यिनीहरूलाई भगाउन मिल्छ। अब एमसीसीको कुरालाई निकाल्छु भन्न खोज्नुहुन्छ भने सबैभन्दा ठुलो बेवकुफी हो। हस् धन्यवाद। जय हिमाल। आदरणीय दर्शक महानुभाव नमस्कार। यति बेला हामीसँग मुना श्रेष्ठ हुनुहुन्छ। भर्खरै मात्र हेमराज थापालाई भेटिरहनु भएको छ। अहिले हेमराज थापाको अवस्था कस्तो छ? नमस्कार सम्पूर्णमा। हेमराज थापाको अवस्था एकदमै गम्भीर छ, एकदम नाजुक छ। 2 घन्टा कन्टिन्यू आज पुलिसले चाहिँ हेमराज थापालाई कुटेको छ। हेमराज थापाको एकदम नाजुक छ। उसको सिटी स्क्यान भएको छ भर्खरै टाउको र खुट्टाको पनि एक्सरे भएको छ र उहाँलाई चाहिँ छातीमा एकदमै चोट लागेको छ। सिटी स्क्यान पनि उहाँको अलिकति राम्रो रिपोर्ट छैन। अब अझै पनि उहाँको टेस्टहरू भइरहेको छ। के भन्ने भएको छ? अब के हुने हो भन्ने अहिलेसम्म आएको छैन। रिपोर्ट आइरहेको छ, टेस्ट गराइरहेको छ, तर एकदम सिरियस हुनुहुन्छ उहाँ। किनभने उहाँलाई अति नै प्रहरी ज्यादती अति नै भएको आज। किनभने हामीलाई चाहिँ गल्ली गल्लीमा लगेर आज कुट्यो के, गल्ली गल्लीमा लगेर कुट्यो। महिला पुलिसकर्मी एकजना पनि थिएनन्। पुरै थिए त त्यहाँ पुरै तैनात पुरुषहरू थिए, पुरुष प्रहरी थिए। पुरुष प्रहरीले महिलाहरूलाई पनि लात हान्दै होइन इँटाले सम्म हान्यो क्या। आज हेमराज थापाको टाउकोमा इँटा पनि बज्रेको मैले देखेको छु। उहाँलाई चाहिँ 10-12 जना पुलिसले चाहिँ लडाएर अनि त्यहाँमाथि फेरि त्यो पार्किङ गरेको बाइकले उहाँको शरीरमाथि किचेर पुलिसहरूले त्यहाँमाथि इँटा पनि हानेको छ। यति प्रहरी ज्यादती गरेको छ नि आखिर हेमराज थापाले के बिगारेका थिए र? हामी सम्पूर्ण त्यहाँ आएका थियौँ कि कुलमान घिसिङलाई पुनः नियुक्त होस् र किर्तिपुरमा जो घरबेटीले मारिएका एक युवा थिए उहाँको चाहिँ आत्माले शान्ति पाओस् र उहाँलाई चाहिँ जो हत्यारा हो उसको चाहिँ आजीवन कारागारमा बास होस् भनेर हामी त्यही 2टा विषय लिएर आएका थियौँ। तर हामीलाई त्यहाँ आइपुग्दा नपुग्दै हामीलाई गल्ली गल्लीबाट कुट्ने, मार्ने, बुट पछार्ने हामीलाई अति भएको छ। आज चाहिँ अति नै गरेको छ। दमन, प्रहरीको दमन सही तपाईँहरूले आज जसरी आन्दोलन गर्नुभयो यो आन्दोलन सफल होला त? अब अवश्य किन हुँदैन। आज त ट्रायल मात्रै हो, हाम्रो पनि आज ट्रायल मात्रै हो। पिक्चर त आउनै बाँकी छ। किनभने आज हामी निस्केको त ट्रायलको लागि निस्केका थियौँ 2-4 जना। आज पनि थियौँ हामी 150 जना। आज पनि हाम्रो 5 ठाउँ भएको छ। काठमाडौँभरिमा 5 ठाउँ हाम्रो आन्दोलन भएको छ भने भोलि 10 ठाउँ हुन्छ, पर्सि 15 ठाउँ हुन्छ। 62, 63, 57, 58 गर्नुभन्दा बरु एकै ठाउँ गरेर आएको भए एकै ठाउँ हामी अड्दैनौँ। यो त जनताको लडाइँ हो। कुलमान घिसिङको 3 करोड नेपाली कुलमान घिसिङको पक्षमा छ भनेदेखि सरकार नातावाद किर्तावाद सालो सम्धि हेरेर बसेको छ भने सरकार जनताका प्रधानमन्त्री होइनन्। प्रधानमन्त्री केपी शर्मा ओली साढे अस्तिसम्म मैले भन्थेँ कि जनताको प्रधानमन्त्री हुन्। उहाँलाई मैले बार कहिले पनि मैले कसैको पनि विरोध गरिनँ। तर आजबाट म खुलेर केपी शर्मा ओलीको विरोध गर्दैछु। किनभने जनताको प्रधानमन्त्री होइनन्। अब उनी सालो सम्धिका प्रधानमन्त्री हुन्, घरका प्रधानमन्त्री हुन्, राष्ट्रपतिका प्रधानमन्त्री हुन्। हाम्रो प्रधानमन्त्री रहेनन् आजबाट। अब हेमराज थापा मात्रै होइन, अन्य एकजना महिला पनि घाइते हुनुभएको छ भन्ने हामीले खबर पाएका छौँ। पुण्य गौतम लगायत तपाईँ आफैले पनि त्यहाँ प्रहरीको दमन सहनु पर्यो। हामी धेरैजना घाइते भएको हुन चाहिँ अब हामी चाहिँ अलिकति ट्रेनिङ गरेको भएर हामीलाई त अब बुटको त हामीलाई मतलब हुँदैन, हामीलाई लट्ठीको पनि मतलब हुँदैन खासै, हामीलाई केही त्यो असर पर्दैन। तर हाम्रो एकजना साथी हुनुहुन्छ भित्र, एकजना महिला पनि उहाँको पनि नलीखुट्टामा लागेको छ। अनि अब हेमराज सरलाई बचाउन जाँदा मलाई पनि परार भएको छ, बुटले हानिएको छ। तर मैले प्रतिकार गर्न जाँदाखेरि डिएसपी साहबले माफी माग्नु भएको छ। त्यसकारण मैले केही पनि गरेको छुइनँ। तर त्यो प्रहरीको मैले नाम राखेकी छु। थर उहाँको तामाङ हो, अगाडिको नाम भन्न चाहन्न। उहाँले माथिबाट जे आदेश आयो त्यही नगर्नु भएको हो। कसरी आदेश आउँछ? महिला प्रहरी कहाँ गए? महिला प्रहरी के थापाथलीमा गएर सबै देशभरिका महिला प्रहरी चाहिँ थापाथलीमा गएर सुत्केरी भएर बसेका छन्। हामी महिलालाई महिला प्रहरीले समाउनुपर्छ। पुरुषले किन हामीलाई हातल छ? महिला प्रहरी के का लागि? महिला प्रहरी चोकमा बसेर ठिङ्ग उभिएर बाँस जस्तो उभिएर चाहिँ त्यहाँ बसेर केटाहरूलाई हपाउनका लागि? एउटा सानो बत्तीको लाइटको मिस्टेक भयो भने महिला प्रहरीहरूले त्यो केटाहरूलाई कति सातो खान्छ, केटीहरूलाई पनि कति सातो खान्छ। तर त्यो ठाउँमा किन गएन महिला प्रहरी? हामीलाई पुरुषले किन ज्यादती गर्यो, किन हातपात गर्यो? आज पुरुष प्रहरीले किन हातपाती गर्यो? मैले भोलि गएर त्यो प्रहरीको मलाई नाम थाहा छ, थर उसको तामाङ हो। म उसको लागि चाहिँ सुप्रिम कोर्टमा गएर म उसको स्पेसल निवेदन पेश गर्छु। उसलाई कारबाही हुनुपर्छ। किनभने हामी पनि एउटा देशका गहना हौँ, साहित्यकार हौँ, समाजसेवी हौँ, खेलाडी हौँ। हाम्रो पनि अधिकार हुन्छ तिनीहरूलाई हात हाल्ने। र आजसम्म मैले जति सहेँ आजबाट उता यदि पुलिसले
हात हाल्यो मात्रै भने अब मेरो हात उठ्छ पुलिस अब यो आन्दोलन तपाईँहरूको निरन्तर रहन्छ कन्टिन्यू रहन्छ जबसम्म एमसीसी खारेज हुँदैन, जबसम्म कुलमान घिसिङलाई नियुक्त हुँदैन अथवा कुलमान घिसिङको ठाउँमा जुन एउटा कोइराला आएका छन् तिनीले राम्रो काम गर्दैनन् निमित्त हुन्। अब 15 दिन अझै बाँकी छ भनेको, अब 14 दिन बाँकी होला। हजुर, त्यति हाम्रो कन्टिन्यू रहन्छ। कन्टिन्यू म्याम तपाईँहरू खास आन्दोलनमा गएको त कुलमान घिसिङको पुनर्नियुक्तिको लागि हो होइन, तर तपाईँहरूको कुनै समूह पुण्य प्रसाई जस्तो लाग्छ मलाई, जहाँसम्म नाम लाग्छ उहाँले त आयो सचेत नेपाली भन्दै उहाँको पार्टीको नाराबाजी लगाएको चाहिँ सुन्ने हो कि त्यहाँ पुण्य के अरे कुलमान घिसिङको सपोर्टमा गएको कि आफ्नो पार्टीको प्रचार प्रसारमा गएको भन्ने? म एउटा सपोर्ट देखाउँछु, यो अमला बराबरी छैन। हाम्रो आन्दोलनमा पनि सबै एउटै एजेन्डा लिएर आएका हुँदैनन्। त्यहाँनेरि सरकारका झोले घुसपेट भयो घुसपेट, सरकारका झोले, त्यस पछाडि अभियन्ताका झोले, पैसा उठाएर घर ठडाका झोले र प्लस युट्युबका धेरै जस्ता कोही पत्रकार पनि त्यहाँ झोले बनेर आएको देखाएको छु मैले। त्यसकारण उहाँहरूले आयो सचेत नेपाली भन्नुको कारण चाहिँ उहाँहरूले यो पैसा अलिकति चलखेल गरेर त्यो चाहिँ कुलमान घिसिङलाई चाहिँ अलिकति बिहा घटाएर र हाम्रो आन्दोलनलाई बिहा घटाउन आउनुभएको होला। तर खबरदार भनेको कुलमान घिसिङको टाउकोमा टेकेर राजनीति गर्न खोज्नुभएको। तर खबरदार यस्ता झोलेलाई कुनै पनि अधिकार छैन कुलमान घिसिङलाई सपोर्ट गर्ने। हामी हजारौँ लाखौँ करोडौँ जनता छौँ सडकमा, त्यो सडकभित्र आएर यदि आफ्नो पार्टीको नारा लाउँछ भने त्यसको नाकको डाँडी भाँच्युन्जेल चाहिँ मैले दिन सक्छु क्या। त्यतिखेर चाहिँ मेरो कानमा र मेरो आँखामा पऱ्यो भने नाकको डाँडी भाँच्यो। पहिले नेपालको झन्डा, अनि राष्ट्रियता, अनि त्यस पछाडि पार्टी, अनि त्यस पछाडि नातागोता, अनि त्यस पछाडि समाज। तपाईँहरूले याद गर्नुपर्ने होइन भने कि अस्ति बेलुकी पनि तपाईँहरूले क्यान्डल बाल्दा पनि उहाँले आफ्नै पार्टीको प्रचार तपाईँहरूको आन्दोलन चाहिँ कस्तो भने कि उहाँलाई हामीले सचेत गराएका थियौँ र म उहाँलाई फेरि अहिले एकछिनमा सम्झाउने पनि छु। किनभनेदेखि यो पार्टीको नारा होइन, हाम्रो पनि पार्टी होला, हाम्रो पनि संस्था होला, हाम्रो पनि केही समाज होला, तर हामीले कहिले पनि पार्टीको झन्डा बोकेको छैनौँ। पहिले राष्ट्रियता, राष्ट्रको झन्डा, त्यस पछाडि पार्टी। आज यसरी दमन गर्यो प्रहरीले भनिरहनु भएको छ। हेमराज थापा र एकजना लेडिज उहाँ चाहिँ अस्पतालको बेडमा हुनुहुन्छ, तपाईँहरू पनि घाइते अवस्थामा हुनुहुन्छ धेरैजना। अब कि युवाहरू सडकमा प्रहरीको दमन, प्रहरीको लट्ठी खान आउँछन्? अवश्य, यो त केही पनि होइन। एकजना व्यक्तिको लागि त्यति तयार छ नेपाली जनता? अवश्य, हामी त ज्यान दिएर लडेका छौँ। हेमराज थापा जस्ता हजारौँ थापा आउँछन्, म जस्ता हजारौँ, भाइ जस्ता हजारौँ, लाखौँ, करोडौँ, 3 करोड नेपालीको समर्थन छ कुलमान घिसिङलाई। 17 अर्ब घाटामा गएको लाइट 17 घन्टा 18 घन्टा हामी अँधारामा बस्थ्यौँ। हामीलाई यस्तो लाग्थ्यो कि नेपालमा हामी उज्यालोमा बस्दाखेरि कस्तो हुन्छ अनुभव। हामी विदेश गएर आउँथ्यौँ, विदेशमा झलमल्ल हुन्थ्यो, 12-24 घन्टा उता झलमल्ल हुन्थ्यो। हाम्रो नेपाल कहिले होला भनेर हामी तडपिन्थ्यौँ। जब 4 वर्षसम्म हाम्रो एक दिन पनि लाइन गएको छैन। तर अहिले जसलाई नियुक्त गरिएको छ यिनी कोइराला, यदि 1 घन्टा मात्रै लोड सेडिङ भयो भने यिनको घरमा गएर बम हान्छौँ हामी। बम कसको घरमा चाहिँ? त्यही कोइराला भर्खर भएको अहिले जो नियुक्ति गरेको छ नि, प्रधानमन्त्री केपी शर्मा ओली हुन्। अब यिनका पनि त पालो आयो नि, अब सबैको पालो आयो। हिजो सरिता गिरीको घरमा कालो झन्डा देखाएर लात्ते हान्ने पनि हामी नै हौँ भनेदेखि भोलि सबैको पालो आउँछ, कर्मश पालो आउँछ। हामीसँग लिस्ट तयार छ, हामीलाई मारोस् लगेर मतलब छैन। हामी ज्यान दिएर लडेका छौँ। 62, 63, 57, 58मा युद्धमा लडेकै मान्छे हो। अब फेरि लडिन्छ, के छ, ज्यान जाओस् न, के छ र, अब के चाहिँ पाउनु छ र? देशको लागि सहिद हुनुपर्छ भने हुइसक्यो, ठुलो कुरो हो र। गोली खान तयार हुनुहुन्छ? अवश्य, खान पनि तयार छ, खुवाउन पनि तयार छ। फेरि खान मात्र होइन, हाम्रो पनि अधिकार छ। गोली पनि हान्नुहुन्छ तपाईँहरूले? हामी त्यही गोली खोसेर हान्छौँ। हामीले पनि ट्रेनिङ दिएको प्रचण्डले नै हो क्या अरे। गोली बनाउन, बारुद बनाउन ट्रेनिङ दिनु त प्रचण्ड नै हुन्। दिएका छन् हामीलाई ट्रेनिङ प्रचण्डले। हामी पनि पूर्व माओवादी लडाकु नै हौँ। त्यसकारण हामीलाई सबै आउँछ, बारुद भुट्न आउँछ, गोली हान्न आउँछ, चलाउन आउँछ, सबै आउँछ। ओके, यता जेरी कमराकारजी हुनुहुन्छ, सुरु गरौँ। के भन्न चाहनुहुन्छ? आज हेमराज थापाजी यसरी लडेर अस्पतालमा हुनुहुन्छ। हिजोको दिनमा ज्ञानेन्द्र साई पनि यसरी नै अस्पताल आउँदा तपाईँहरू समर्थन गर्न आउनु भएको थियो।